सक्छ, यो पनि एरर हो। मेजरमेन्टमा एरर भनेको चाहिँ लेट्स से ये एक्जाम्पलमा हो, मेजरमेन्टमा एरर भनेको चाहिँ डिफरेन्स बिट्विन द एक्चुअल भ्यालु अफ अ क्वान्टिटी एन्ड द भ्यालु अब्टेन्ड बाइ अ मेजरमेन्ट। मेजरमेन्टबाट आएको भ्यालु र एक्चुअल भ्यालु बिचको जुन डिफरेन्स आउँछ त्यो डिफरेन्सलाई हामी एरर भन्छौँ। सो एरर भनेको के रहेछ त? डिफरेन्स बिट्विन द एक्चुअल भ्यालु एन्ड द अब्टेन्ड अथवा मेजर्ड भ्यालु बिचको डिफरेन्स हुने रहेछ। र यो फर्स्ट केसमा चाहिँ यो मेजरमेन्टबाट आएको होइन, त्यसैले यो मेजरमेन्टबाट नआएको कुरालाई मिस्टेक भनेर भन्छौँ। यो मेजरमेन्टमा चाहिँ मेजर्ड भ्यालु डज नट म्याच विथ द एक्चुअल भ्यालु भयो। सो म्याच पो भयो तर हुन त भयो नि। सो दिस इज कल्ड एरर। एरर डज नट मिन्स मिस्टेक। एरर को मिनिङ मिस्टेक भन्ने चाहिँ होइन। ओके, एरर को मिनिङ मिस्टेक के होइन है, यो कुरा चाहिँ याद गर्नुहोस्। यसमा ठीक छ? हजुर सर। त्यसमै एररलाई हामीले कसरी बुझ्ने रहेछौँ? एक्चुअल भ्यालु माइनस मेजर भ्यालु, एक्चुअल भ्यालु माइनस मेजर्ड भ्यालु, यो भनेको चाहिँ एरर रहेछ। र एररलाई हामीले ब्रोडली दुईवटा क्याटेगोरीमा राखेर हेर्छौँ, सिस्टमेटिक एरर र यो ग्रस एरर पनि हुन्छ। समटाइम इट इज अल्सो कल्ड मिस्टेक, तर यो ग्रस एरर पनि पर्सनल एरर भित्र अथवा सिस्टमेटिक एररमा एउटा कुनै पार्टमा लगेर हामी राख्न सक्छौँ। सो मैले चाहिँ बेसिकली भन्दाखेरि एररलाई दुईवटा पार्टमा मात्रै डिभाइड गरेर हेर्छु। कहिलेकाहीँ यो पार्ट पनि ग्रस एररलाई पनि हामी कन्सिडरेसन गर्छौँ। अब हामी आउँ सिस्टमेटिक एररमा। सिस्टमेटिक एरर means error due to the system or the measuring instrument. Systematic error भनेको के रहेछ त? Error due to measuring device. Measuring device. Device अथवा सिस्टम। मेजरिङ डिभाइस अथवा मेजरिङ सिस्टमको एरर हुन्छ। जस्तो तिमीलाई हामीले रिडिङ लिन मजाले सिकाएनौ भने तिमीले रङ तरिकाले रिडिङ, यो पनि यो सिस्टमेटिक एरर। सो दिस एरर आर अराइज ड्यू टु द फ्लॉ इन द एक्सपेरिमेन्टल सिस्टम। सिस्टममै फ्लॉ छ भने यो आउँछ। द सिस्टम इन्भल्भ अब्जर्भर। सिस्टममा चाहिँ के हुन्छ? अब्जर्भर, मेजरिङ इन्स्ट्रुमेन्ट र इन्भाइरोमेन्ट। तीनटा कुराले के गर्छ? मेजरिङ सिस्टम भन्छ। So these error are यो systematic errorहरुलाई चाहिँ eliminated by detecting the source of। यो चाहिँ eliminate गर्नको लागि सजिलो हुन्छ। कतिखेर elimination गर्न सकिँदो रहेछ भन्दाखेरि if we know the cause of error, source के हो भन्ने कुरा थाहा छ भने चाहिँ यसलाई रिमुभ गर्न सकिन्छ। So systematic error चाहिँ error due to the measuring device अथवा सिस्टममा भएर आउँदो रहेछ र यो चाहिँ elimination गर्न सकिन्छ। एलिमिनेसन गर्न सक्ने खालको भनेको यो एउटा मेजरिङ स्केल भयो नि। One, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ओके, 0 बाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9। 0 बाट 9 सम्म यो मार्क गर्यो है। सो यो करेक्ट मेजरमेन्ट भयो। यो सेन्टिमिटर स्केलमा छ भने यो करेक्ट मेजरमेन्ट कति जति छ? काउन्ट गर त। यहाँबाट यहाँसम्म सर हजुर 6 सेन्टिमिटर जति भयो मान। अब यो 6 सेन्टिमिटरमा अब हेरौँ त यो मेजर गर्ने मान्छेले यहाँबाट मेजर गर्नु, उसले मेजर कहाँबाट गर्ने थाहा छैन, उसले यहाँबाट मेजर गर्यो।
उसले सबै मेजरमेन्ट लेफ्ट यो इन्डबाट मेजर गर्छ भने उसले पाउने मेजरमेन्ट बढी त्यो एक्चुअल भ्यालु भन्दा कम हुन्छ कि बढी हुन्छ? बढी हुन्छ। एक्चुअल भ्यालु भन्दा कम हुन्छ सर। कम हुन्छ। कतिले कम हुन्छ? 1 सेन्टिमिटर। भन्ने कुरा हुँदैन। यो एजबाट 0 बीचको डिस्टेन्स जति हो त्यतिले कम हो। यस सर। ओके, सो यो आउने रहेछ। अर्को एउटा सिचुएसन, त्यसो भए यो इररलाई कसरी हटाउँछौ? यसले गर्ने उसले गर्ने मेजरमेन्टलाई कसरी हटाउँछौ? 0 देखि नापेर। हो, 0 देखि नापेर, तर उसलाई त 0 बाट नाप्न आउँदैन, सबै मेजरमेन्ट यहाँबाट राख्यो। अब 0 जति अगाडिको पोइन्टमा जति डिस्टेन्स छ त्यति पोइन्टलाई एरर भ्यालुमा एड गर्नु। हो, उसले जति भ्यालु पायो, लेट्स से उसले 5.8 पायो र यो दुईटा बीचको डिस्टेन्स भनेको 0.2 छ अरे। प्लस 0.2 गर्यो भने त 6 सेन्टिमिटर भनेको एक्ज्याक्ट भ्यालु आएन? आयो सर। हो, त्यस्तो इररलाई कसरी एलिमिनेट गर्ने रहेछ त? त्यो डिफरेन्सलाई हामीले एड गर्न सक्छौँ, हैन? अब अर्को एउटा एक्जाम्पल हेरौँ। यो एउटा केस छ। यो केसमा स्केल 1 बाट सुरु भएको छ। 1 बाट सुरु भएको छ, यो भन्दा अगाडिको ब्रोकन छ। यो पार्ट चाहिँ ब्रोकन भयो। उसले मेजर गरेको डिस्टेन्स यति छ। स्केलमा कति देखिन्छ होला? 1 cm मोर। स्केलमा कति देखिन्छ? 7 सेन्टिमिटर। 7 सेन्टिमिटर। तर एक्चुअली यो यसको लेन्थ 7 सेन्टिमिटर हो कि होइन? 6 सेन्टिमिटर होइन, त 6 हो। 6 सेन्टिमिटर। सो 6 सेन्टिमिटर छ भने उसले अब के गर्ने त? स्केल चेन्ज गर्न पाइएन है। स्केल चेन्ज गर्न पाइएन, हामीसँग अर्को स्केल एभाइलेबल छैन भने के गर्ने? सबट्र्याक्टिङ 1 हो, उसको प्रत्येक मेजरमेन्टमा -1 गरिदेऊ। 6 सेन्टिमिटर पुगिहाल्छ नि? पुग्दैन? यति गरेर 6 सेन्टिमिटर पुग्यो कि पुगेन? पुग्यो सर। यो एक्जाम्पलमा भएको यो र यो दुईटा एक्जाम्पलहरू के हो? सिस्टमेटिक इरर। सिस्टमेटिक इरर हो, इनफ्याक्ट 0 इरर भनेर सिस्टम डिभाइसमै भएको फ्लले गर्दा आएको मिस्टेक। कहिलेकाहीँ हुन्छ नि, त्यो पसलमा सामान किन्न जाँदाखेरि त्यो ढक राख्ने ठाउँमा त्यो सुरुमा कहिल्यै ब्यालेन्स हुँदैन, अनि सानो ढक राखेर ब्यालेन्स गराइदिएको हुन्छ नि, याद गरिरहेछ? यस सर। हो, त्यो सिस्टममा आएको इरर हो। त्यो ढकलाई हामीले कहिले पनि काउन्ट गर्दैन, ब्यालेन्स गर्न मात्रै युज गर्छ। र यो सिस्टमेटिक इररलाई बेसिकली हामी 3टा पार्टमा डिभाइड गर्दै छौँ। एउटा चाहिँ पर्सनल इरर भयो, पर्सनको कारणले हुने इरर। अर्को चाहिँ इन्स्ट्रुमेन्टल इरर भयो, इन्स्ट्रुमेन्टको कारणले गर्दा हुने इरर। र अर्को चाहिँ इन्भाइरोमेन्टल इरर हुन्छ, इन्भाइरोमेन्टको कारणले गर्दा आउने। पर्सनल, इन्स्ट्रुमेन्टल र इन्भाइरोमेन्टल गरेर 3वटा टाइपमा हामी डिभाइड गरेर छौँ। जस्तो पर्सनल इरर भनेको चाहिँ तिम्रो प्रोसिड्युर फल्टी छ भने, तिमीले गरिरहेको प्रोसिड्युर नै रङ प्रोसिड्युर फलो गरिरहेको छौ भने यो चाहिँ के हो? यो इरर चाहिँ के हुन्छ? पर्सनल फल्टी प्रोसिड्युर। जस्तो यो हामीले जहिले पनि लेन्थ मेजर गर्दाखेरि कताबाट हेर्ने? साइडबाट हेर्ने कि भर्टिकली हेर्ने? भर्टिकल्ली हेर्ने। भर्टिकली हेर्नुको सट्टा तिमीले साइडबाट हेर्यौ भने, यो लेफ्टपट्टिबाट हेर्यौ भने यो 1 सेन्टिमिटर कम देख्यो, राइटपट्टिबाट हेर्यौ भने 1 सेन्टिमिटर 0.1 सेन्टिमिटर बढी देख्यो, अनि भर्टिकली हेर्यौ भने चाहिँ एक्ज्याक्ट यो भ्यालुलाई हामी यस्तो इररलाई के भन्छौँ? हामीले पर्सनल इरर भन्छौँ। ठीक छ? हजुर सर। र अर्को इन्स्ट्रुमेन्टल इरर छ। यो दुईटा इन्स्ट्रुमेन्ट मजाले अब्जर्भ गरेर यसमा के प्रब्लम छ?
सर एउटा 0 भन्दा 0.1 मा छ छैन बोल्नु तिमी अघिदेखि सबै कुरा भनिरहेको छौ साथीहरू इन्टरेक्टिभै भएन साथीले चाल्थ्यो ओके सर पोजिटिभमा 0.1 छ अनि यसमा चाहिँ 0 भन्दा चाहिँ आज कम आज माइ डियर स्टुडेन्ट्स साथी बोलिरहेको हुन्छ भनेर म बोल्दिनँ भन्नु यु अल ह्याभ इक्वल अपर्च्युनिटी प्लिज ट्राई टु स्पिक बुझ्ने भनेको यसरी नै हो नभए त अनलाइन क्लासमा निन्द्रा लाग्छ हामी चाहिँ बोलिरहेको हुन्छ र हामीलाई फिल हुँदैन हामी बस्ने हो भने पनि बोर हुन सक्छ टिचर छेउमा छैन आफू एक्टिभ बनेन भने त त्यो पहिलो कुरो लर्निङ पनि हुँदैन र सेकेन्ड कुरो एक दिन दुई दिन पछि आफूलाई इरिटेटिङ अथवा बोरिङ लाग्छ सो टेक पार्ट एक्टिभली है ओके फर्स्टमा के भने थियो फर्स्टमा के छ 0.1 0.1 तिर गएर 0 मा हुनुपर्ने पोइन्टर 0.1 मा छ अर्कोमा 0 मा हुनुपर्ने पोइन्टर कता छ अगाडि 0 भन्दा तल छ यस्तो इररहरुलाई हामी नेगेटिभ 0 इरर यस्तो इररलाई के भन्छौं अरे 0 इरर यो चाहिँ इन्स्ट्रुमेन्टको कारणले गर्दा हो इन्स्ट्रुमेन्टको कारणले गर्दा आउने इररलाई इन्स्ट्रुमेन्टल इरर भन्छौं यो इररलाई कसरी रिड्युस गर्ने यो इररलाई त्योमा 0.1 घटाइदिने प्रत्येक रिडिङमा 0.1 घटाइदिने है अनि यसमा चाहिँ सेकेन्ड केसमा यति नै एड गर्ने 0.1 हो यहाँ जति छ त्यति एड गर्ने त्यो सबै गर्न भन्दा सबैभन्दा सजिलो चाहिँ यो इन्स्ट्रुमेन्ट खोलेर यसलाई यहाँ पोइन्टरलाई यहाँ आउने गरी फिक्स गर्दै पनि त भयो हैन अब झन् सजिलो भएन हजुर सर हो यहाँ हेर त यसरी फिक्स गर्दै यसरी फिक्स गर्दै भनेपछि इन्स्ट्रुमेन्टल इरर त यहाँ हामीले एडजस्ट गर्दै फिक्स गर्यौं कसरी भन्दाखेरि डिभाइसलाई नै फल्टी कन्स्ट्रक्सन भएको इन्स्ट्रुमेन्ट छ त्यसलाई हामीले फिक्स गर्दै करेक्सन गर्न मिल्ने रहेछ है यो इन्स्ट्रुमेन्टल इरर भयो र कहिलेकाहीँ चाहिँ इन्भाइरोमेन्टल इरर पनि हुन्छ इन्भाइरोमेन्टल इरर भनेको चाहिँ तिमी भोल्युम मेजर गरिरहेको छौ टेम्परेचरले गर्दा सब्स्टान्सको भोल्युमै चेन्ज भइरहेको छ यो चाहिँ इन्भाइरोमेन्टल इरर अथवा टेम्परेचर बढेपछि भोल्युम बढ्यो भोल्युम बढेपछि डेन्सिटी चेन्ज भयो घट्यो यो पनि त इन्भाइरोमेन्टल इरर हो नि हैन ओके स्पेशल तिमीहरुले घरमा ग्लिसरिन युज गरेको छ हजुर ग्लिसरिन युज गरेको छ है त्यसलाई समर र ग्लिसरिनलाई समर र विन्टरमा युज गर्दामा के डिफरेन्स देख्छ समर र विन्टरमा के डिफरेन्स हुन्छ भन त समरमा थोरैले नै पुग्छ विन्टरमा चाहिँ दलेको दले गर्नुपर्छ दलेको दले गर्नुहुन्छ किन धेरै दल्नुपर्छ समरमा पानी जस्तो भएको हुन्छ फ्लो हुन्छ इजिली फ्लो हुन्छ हैन विन्टरमा सलिड जस्तो भएको हुन्छ हो सर मैले उल्टा त भनिन नि नो सर अब तिमीलाई यसको डेन्सिटी अथवा फ्लो अफ लिक्विड जसलाई हामी भिस्कोसिटी भन्छौं ब्याकवर्ड अपोजिङ फोर्स फ्लोलाई अपोज गर्ने यसको फ्लो मेजर गर्नु पर्यो भने विन्टर र समरमा सेम हुन्छ कि हुँदैन न सर हो न यही हो इन्भाइरोमेन्टल इफेक्ट भनेको यही हो सो ये एक्सटर्नल कन्डिसन लाइक टेम्परेचर प्रेसर म्याग्नेटिक फिल्ड विन्ड यी कारणले गर्दा हामी इररलाई हामी इन्भाइरोमेन्टल इरर भन्छौं जस्तो विन्ड ब्लो भइरहेको छ विन्ड ब्लो भइरहेको बेलामा तिमीले साथीलाई करायौ भने विन्डको अपोजिट डाइरेक्सनमा सुनिन्छ कि सुनिँदैन होला अलिक डिफिकल्ट हुन्छ डिफिकल्ट हुन्छ विन्डको अलङमा इजी हुन्छ हल्का चाँडै सुनिन्छ इजी हुन्छ चाँडो सुनिन्छ भनेको भेलोसिटी अफ साउन्ड जुन हुन्छ विन्डको अपोजिटमा चाहिँ कम भएर जान्छ अनि अलङमा चाहिँ बढी भएर जान्छ त्यो विन्डको भेलोसिटीले इफेक्ट गर्छ सो यी कुराहरु चाहिँ हाम्रो इन्भाइरोमेन्टल इरर
इन्भाइरोमेन्ट आफैले गर्दा हुने इररलाई हामी इन्भाइरोमेन्टल इरर र सेकेन्ड चाहिँ हाम्रो ग्रस इरर हुन्छ। ग्रस इन्भाइरोमेन्ट इररलाई करेक्ट कसरी गर्ने नि सर? इन्भाइरोमेन्टल इररलाई करेक्सन कसरी गर्ने जस्तो यहाँ हेरौँ है त। जस्तो भेलोसिटी अफ साउन्डलाई हामी भी निकाल्ने हो भने भेलोसिटी अफ साउन्ड प्लस माइनस भेलोसिटी अफ मिडियम है भनेको विन्डको अलङमा गयो भने भेलोसिटी अफ साउन्ड बढ्छ, अपोजिटमा गयो भने घट्छ। भनेको मिडियमको भेलोसिटी कति छ हिसाब फाइन्ड आउट गर्यो भने त भेलोसिटी अफ साउन्डमा त हामी एडजस्ट गर्न सक्ने रहेछौँ नि त हैन। विन्डको अलङमा गयो भने त्यसलाई प्लस गर्नु पर्दो रहेछ, अपोजिटमा गयो भने त्यसलाई माइनस गर्नु पर्दो रहेछ। यो चाहिँ इन्भाइरोमेन्टको इफेक्ट। हाम्रो इन्भाइरोमेन्टमा ह्युमिडिटी हुन्छ। भेलोसिटी अफ साउन्ड इन द ड्राई ग्यास निकाल्ने हो भने त ड्राई ग्यासमा हाम्रो एयरमा त के छ, एटमोस्फियरमा के छ, ह्युमिडिटी छ सर। हो एयरमा त ह्युमिडिटी छ। ह्युमिडिटी छ भने यसलाई त हामीले रिमुभ गर्नुपर्छ। ह्युमिडिटी रिमुभ यसको इफेक्टलाई हामीले मिनिमाइज गर्न पर्यो। ह्युमिडिटीको इफेक्टलाई हामीले मिनिमाइज गर्नको लागि के गर्ने त ह्युमिडिटी छैन भन्ने कन्डिसन बनाउनु पर्यो। 100% ड्राई एयर कसरी निकाल्न सकिन्छ? त्यो ह्युमिडिटीको फ्र्याक्सनलाई हामीले हटाइदिने। ह्युमिडिटीको फ्याक्टर हटायो भने ड्राई एयरको कन्डिसन बन्यो। यसरी हामीले इन्भाइरोमेन्टल इररहरूलाई एडजस्ट गर्नुपर्छ। जस्तो अब हामी समरबाट बिस्तारै विन्टरतिर लाग्दैछौँ। समरमा त्यो लुज भएको इलेक्ट्रिक वायरहरू अब विन्टरमा गएपछि के हुन्छ? टाइट हुन्छ, हल्का टाइट स्ट्रेट जस्तो हुन्छ। अब तिमीले लेन्थ मेजर गरेर यसको यो वायरको लेन्थ यति थियो भन्यो भने त समरमा र विन्टरमा त डिफ्रेन्ट आउँछ हैन। डिफरेन्स किन भयो भनेर त तिमीले लिनियर एक्सपान्सन अफ दिस वायर भयो, यो लिनियर एक्सपान्सन इक्वल टु दिस मच हुन्छ र यो फ्याक्टरलाई हटाउने हो भने समर र विन्टरमा एउटै लेन्थ छ भनेर भन्न सकिँदैन? हो सर, सकिन्छ। यो चाहिँ एक्सटर्नल फ्याक्टरहरूलाई मिनिमाइज गर्न सक्छ। र यो ग्रस इरर भनेको चाहिँ हामीले मिस रिडिङ गर्दाखेरि अथवा हामी सिन्सियर नहुँदाखेरि आउने इररहरू हुन्। मोरएभर दिस इज कल्ड द मिस्टेक। ग्रस इररलाई इरर नभनेर मिस्टेक भन्ने पनि हुन्छ। सो एउटा पर्सनले मेजर गर्ने चाहिँ बेलामा एउटा पर्सनले केही कुरा मेजर गरिरहेको थियो। सपोज यो 1.01 पास्कल मेजर गर्दै थियो अथवा त्यो डिभाइसले देखाइरहेको थियो, हतारमा 1.10 पास्कल थियो। तिमीहरू मध्ये कोही जस्तो सपोज स्कुल तिम्रो 9:45 मा जानु पर्थ्यो, घरबाट 9:45 मा जान्थ्यो, कहिलेकाहीँ 8:45 मा झुकेर आत्तिएर हिँडेको छ। त्यस्तो हो सर। हो, यो ग्रस इरर भनेकै यही हो। डेटा त्यो हेर्ने बेलामा मिस्टेक भयो, यो ग्रस इरर। हामी आत्तिन्छ नि हैन, हामीलाई थाहा हुँदैन, हामी आत्तिन्छ। डाटा टेकिङ गर्ने बेलामा पनि यो जस्तो डिजिटल डिस्प्ले भयो रे, डिजिटल डिस्प्लेमा 2.06 भयो अथवा 2.6 भयो, 2.6 देखियो डिजिटल डिस्प्लेमा। यो झुकेर हामी यसलाई 2.8 रिड गर्न सक्दैन र? कहिलेकाहीँ त हामी झुकिन्छ नि हैन? हो सर। हो, एउटा यस्तो इरर हुन सक्छ। अर्को इरर चाहिँ जस्तो पसलमा एउटा पसलमा गएर सामान जोख्ने मेसिनमा पसलको डिजिटल मेसिनले कतिसम्म जोख्न सक्छ भन्दा कति मिनिमम कति जोख्न सक्छ भन्दा त पसलको डिजिटल मेसिनले मिनिमम कति जोख्न सक्छ? 1 ग्राम? 1 ग्राम हो? ये जोख्छ क्या रे? ग्रामसम्म मेजर गर्छ। 1 ग्राम नै हैन? हजुर 1 ग्राम नै हो। अब तिमी यहाँ गएर तिमीलाई गोल्ड मेजर गर्ने भयो भने के हुन्छ? यसले एक्युरेट दिन्छ भ्यालु? दिँदैन सर। हो, यो सेन्सिटिभिटी डिफरेन्स हुने रहेछ।